हाइड्रोजनमा कहाँसम्म भएको थियो त्यो भन न। इलेक्ट्रोकेमिकल छ नि ओके हाइड्रोजन लाग्दैन। यसले होइन ठिक छ। यस फ्रम सिटसम्म हामी गरेको थियौँ होइन र अब सो हाइड्रोजनको प्रिपरेसन फ्रम एसिड वाटर एन्ड अल्कलिज भनेर पढ्छौँ हामी र हामीले फ्रम एसिड गरेको थियौँ र एसिडमा के अरे एक्वा सल्युसन इज रेड्युस नट रेड्युस भनेर सोधिन्छ अथवा के अरे विच वान गिभ्स अर डु नट गिभ्स भनेर सोध्छ। यहाँसम्म कुरा गरेको थियौँ। त्यस्तै अर्को छ फ्रम वाटर र वाटरमा पनि तीनवटा कन्डिसन छ। एउटा छ एलङ विथ कोल्ड वाटर, ठिक छ, एलङ विथ कोल्ड वाटर, अर्को छ स्टिम र अर्को छ मेटल हाइड्राइड। सो विच वान गिभ्स हाइड्रोजन एलङ विथ कोल्ड वाटर भनेर पनि त सोधिदिन्छ। र कोल्ड वाटरमा हामीलाई के थाहा छ, अल्कली एन्ड अल्कलाइन, अल्कली एन्ड अल्कलाइन, अल्कली एन्ड अल्कलाइन अर्थ मेटल, अल्कली एन्ड अल्कलाइन अर्थ मेटल ले यसले हाइड्रोजनमा भएको के अरे वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, ठिक छ। सो अल्कली र अल्कलाइन भन्छौँ अथवा मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भन्छौँ र मोर इलेक्ट्रोपोजिटिभ मेटल भन्छौँ। जस्तै सोडियम इज ट्रिटेड विथ वाटर, देन इट गिभ्स सोडियमको हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ। त्यस्तै क्याल्सियम इज ट्रिटेड विथ वाटर, अनि यसले पनि यहाँको हाइड्रोजनलाई डिस्प्लेस गरेर के दिन्छ, क्याल्सियमको हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ। सो अल्कली र अल्कलाइन और मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले के अरे कोल्ड वाटरमा क्याल्सियम हो, कोल्ड वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, ठिक छ। त्यस्तै व्हिच वान गिभ्स हाइड्रोजन एलङ विथ स्टिम भनेर सोध्यो भनेर स्टिमको लागि हामी के भन्छौँ, लेस एक्टिभ मेटल। Okay, so less active metal मा that is magnesium, aluminum, zinc, iron, यिनीहरू लेस एक्टिभ मेटल हो र यिनीहरूले के गर्छ, स्टिममा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ। सो मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले कोल्ड वाटरको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, तर लेस एक्टिभ मेटलले स्टिमसँग के हाइड्रोजनलाई डिस्प्लेस गर्छ। र when iron is treated with steam, so when iron is treated with steam, then यसले के गर्छ, Fe3O4 फेरि सल्फ्युरिक अक्साइड दिन्छ र हाइड्रोजन दिन्छ। सो स्टिमले के अरे लेस एक्टिभ मेटलले स्टिममा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, तर मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले अल्कली अल्कलाइनले के गर्छ, कोल्ड वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ। त्यस्तै अर्को छ मेटल हाइड्राइड र मेटल हाइड्राइडले हाइड्रोलाइसिस गरेर हाइड्रोजन दिन्छ र मेटल हाइड्राइडमा हेर मेटल हाइड्राइडले हाइड्रोलाइसिस गरेर हाइड्रोजन दिन्छ।
So when sodium hydride is treated with water, then यसले के गर्छ सोडियमको हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ ठीक छ त्यस्तै क्याल्सियम हाइड्राइड के रे क्याल्सियम हाइड्राइड is treated with water, then यसले के गर्छ क्याल्सियम हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ so metal hydride on hydrolysis gives hydrogen त्यस्तै so sodium hydride र calcium hydride is also called like के भन्छौं हाइड्रोलिथ पनि भनिन्छ so which one is हाइड्रोलिथ भनेर पनि सोधेला ठीक छ so water को तीनवटा कन्डिसन भयो एउटा भयो along with cold water एउटा भयो along with cold water अर्को भयो along with एउटा भयो along with cold water अर्को भयो along with steam र अर्को छ along with metal hydride ठीक छ र metal hydride सोधेको क्वेशन हो र उले यो सोधेको थियो कि which of the following gives hydrogen on hydrolysis र metal hydride मा calcium hydride को सोधेको थियो ठीक छ त्यस्तै अर्को छ from alkalis र alkalis मा र amphoteric metal these are called amphoteric metals so zinc tin aluminum lead these are amphoteric metal when amphoteric metal is boiled with aqueous alkali solution then zinc ले के गर्छ सोडियम जिंकेट र हाइड्रोजन दिन्छ tinले सोडियम एस्टेनेट र हाइड्रोजन दिन्छ र एल्युमिनियमले सोडियम एल्युमिनेट र हाइड्रोजन दिन्छ so in this way from acid water and metal hydride सँगको कस्तो वाटर हो metal hydride ले जेनरल वाटर सँग हाइड्रोलाइसिस गर्छ ठीक छ त्यसमा वाटर को टाइप मा जानु पर्दैन सिधै सोडियम हाइड्राइड इज ट्रिटेड विथ वाटर देन के गर्छ वाटर लाई डिकम्पोज गरेर यसले हाइड्रोजन लाइब्रेट गराइदिन्छ क्याल्सियम हाइड्राइड ले के रे वाटर मा भएको हाइड्रोजन लाई डिस्प्लेस गर्छ सो नर्मल वाटर मा जानु छ यो हाइड्राइड को केसमा ठीक छ so in this way hydrogen is prepared from acid water and alkali भन्छ त्यस्तै म्यानुफ्याक्चर मा आएर त र म्यानुफ्याक्चर मा इलेक्ट्रोलाइसिस अफ वाटर भन्छौं र इलेक्ट्रोलाइसिस सबलाई थाहा छ अथवा अलिकति कुरा गरिहालौं र इलेक्ट्रोलाइसिस इज ठीक छ so water this one is water when electricity is passed through water then water is ionized into H plus and OH minus ionized हुन्छ र hydrogen is collected at cathode because cathode is the negative pole hydrogen is positive ion so yet this H plus यो बैलेंस को लागि हामी 4 राखेको छौं र H plus ले के भनेछ there is deficiency of electron so 4 electron is taken from reaction medium and it changes into atomic form but we know that hydrogen exists in diatomic or molecular form so it is collected at cathode त्यस्तै at anode र एनोड मा हाइड्रोक्सिल आयन अब हेर यहाँ के थियो इलेक्ट्रोन को डिफिसिएन्ट थियो त्यो भएर यसले 4 इलेक्ट्रोन रिएक्सन मिडियमबाट लियो तर यहाँ के छ इलेक्ट्रोन रिच स्पेसिस र इलेक्ट्रोन रिच छ भने यसले के गर्छ चारवटा इलेक्ट्रोन रिएक्सन मिडियमलाई लुज गर्छ र आफ्टर लुजिङ इलेक्ट्रोन इट चेन्जेस इन्टु OH मा चेन्ज हुन्छ र OH डिकम्पोज भएर वाटर र अक्सिजन दिन्छ अथवा यो प्र्याक्टिकल त हामी स्कुलिङमा पढ्ने बेलामा पनि गरेको हुन्छौं र त्यो बेला के गरेको हुन्छ कि भोल्युमेट्रिकली वाटर कन्टेन्स 2 part hydrogen and 1 part oxygen or volumetrically water contains or in water the ratio of hydrogen and oxygen is in water ratio of hydrogen and oxygen is कति हो 2:1 भन्छौं अथवा यहाँ हेर न यसरी क्याथोड तिरको ग्यासरमा सपोज दिस वन इज क्याथोड साइड र दिस वन इज एनोड साइड हो भनेर क्याथोड साइडको ग्यासरमा हेर्नु क्याथोड साइडको ग्यासरमा पुरै हाइड्रोजन भरेको हुन्छ तर एनोड साइडमा के हुन्छ आधीमा अक्सिजन हुन्छ यो पुरै हाइड्रोजन हो तर यहाँ के हुन्छ आधीमा अक्सिजन हुन्छ र आधीमा वाटर नै रहिरहन्छ सो यसले पनि रेशियो प्रुभ गर्दियो 2:1 ठीक छ र हेर बिफोर इलेक्ट्रोलाइसिस र वाटर इज पुअर कन्डक्टर भन्छौं
र वाटर पुअर कन्डक्टर छ भने टु इन्क्रिज द कन्डक्टिभिटी फ्यु अमाउन्ट्स अफ एसिड अर अल्कली एड गरिन्छ। सो कुनै एउटा आइदर एसिड अर अल्कली एड गरिन्छ र एसिड एड गर्यो भने अब मानौ हामी डाइल्युट सल्फ्युरिक एसिड युज गर्यो भने त्यो पनि त H+ र SO4- मा आयनाइज हुन्छ, अथवा अल्कली बेस राख्यो भने KOH राख्यो भने त्यो पनि K+ र OH- मा के रे डिकम्पोज हुन्छ। देन यहाँ पनि त क्वेशन गर्दैला after when electrolysis is done, then hydrogen is deposited at cathode, but potassium ion is not deposited, अथवा hydroxyl is deposited at anode, but sulfate ion is not deposited due to भनेर पनि सोधिन्छ। So being high discharge potential भन्छौँ, ठीक छ, और डिसोसिएसन भोल्टेज भन्छौँ, जसको डिस्चार्ज पोटेन्शियल बढी हुन्छ अथवा डिसोसिएसन भोल्टेज बढी हुन्छ त्यो चाहिँ इलेक्ट्रोलाइट भएर सोलुसनमा बसिरहेको हुन्छ र जसको डिस्चार्ज पोटेन्शियल कम हुन्छ त्यो डिपोजिट हुने हो। सो पोटासियम आयन किन डिपोजिट भएन, त्यसको डिस्चार्ज पोटेन्शियल बढी छ हाइड्रोजन भन्दा, त्यो भएर हाइड्रोजन डिपोजिट हुन्छ। त्यसले सल्फेट किन भएन भने सल्फेटको डिस्चार्ज पोटेन्शियल हाइड्रोक्सिल भन्दा बढी छ, द्याट्स व्हाई सल्फेट डिपोजिट भएन। इज इट क्लियर? त्यस्तै अर्को छ लेन्स प्रोसेस र व्हिच वन इज लेन्स प्रोसेस भनेर पनि सोध्दैला। प्रोसेसहरुलाई अलिकति राम्ररी सम्झिराख्नु। कहिलेकाहीँ के गर्छ, स्टेटमेन्ट राखेर चिन्ह भन्छ, कहिलेकाहीँ के गर्छ रिएक्सन राखेर चिन्ह भन्छ। सो लेन इज द केमिस्ट र लेन्स व्हिच वन इज लेन्स प्रोसेस भनेर सोध्यो भने लेन्स प्रोसेसमा आयरन र स्टिमको रिलेसन सम्झिराख्नु। सो यसलाई हामी के भन्छौँ हेर, when superheated steam, so when superheated steam is passed over iron at 1000 degree, ठीक छ, when superheated steam is passed over iron at 1000 degree, then it gives hydrogen and this process is given by Lenz, त्यो भएर यसलाई लेन्स प्रोसेस भनिन्छ। सो लेन्स प्रोसेस भनेर सोध्यो भने आयरन र स्टिमको रिलेसन सम्झिराख्नु, ठीक छ। त्यस्तै which one is बोस प्रोसेस, र बोस प्रोसेस भनेको हेर यो बोस पनि केमिस्टको नाम हो र यहाँ क्वेशन गर्दैला बाइ व्हिच प्रोसेस हाइड्रोजन इज अब्टेन्ड फ्रम वाटर ग्यास भनेर सोध्दैला। बाइ व्हिच एउटा क्वेशन भयो, बाइ व्हिच प्रोसेस हाइड्रोजन इज अब्टेन्ड फ्रम वाटर ग्यास। त्यस्तै इन बोस प्रोसेस त्यहाँ क्याटालिस्ट र प्रोमोटर पनि युज गरिन्छ। सो व्हिच वन इज युज्ड एज क्याटालिस्ट एन्ड व्हिच वन इज, सर अलि बिस्तारै पढाउनु न। यस, सो एउटा क्वेशन के भयो, बाइ व्हिच प्रोसेस हाइड्रोजन इज अब्टेन्ड फ्रम वाटर ग्यास एउटा क्वेशन गर्दैला। त्यस्तै यो Fe2 है, Fe2O3, ठीक छ। सो एउटा क्वेशन भयो बाइ व्हिच प्रोसेस हाइड्रोजन इज अब्टेन्ड फ्रम वाटर ग्यास भनेर सोध्यो भने द्याट इज बोस प्रोसेस। त्यस्तै यो बोस प्रोसेसमा क्याटालिस्ट र प्रोमोटरको पनि युज हुन्छ। So which one is used as catalyst भनेर सोध्दैला। So Fe2O3 it is used as catalyst, but chromium oxide Cr2O3 it is used as promoter. So which one is catalyst and which one is promoter भनेर पनि सोध्दैला, ठीक छ। So iron oxide is catalyst and chromium oxide is promoter. अब आइरन अहिलेसम्म त धेरैचोटिको के रे एक्जाममा क्वेशन आएको छ, क्याटालिस्ट मात्रै भनेर पनि सोधेको छ। सो व्हिच क्याटालिस्ट र व्हिच क्याटालिस्ट इज युज्ड भनेर रिएक्सनको नाम दिन्छ। अब हेर यहाँ सबभन्दा बढी अहिलेसम्म 7-8 टाइम्स त क्याटालिस्टको मात्रै क्वेशन आएको छ, तर सबभन्दा बढी कन्ट्याक्टको क्याटालिस्ट V2O5 डाइभेनेडियम पेन्टोअक्साइड के रे क्याटालाइटिक अक्सिडेसन अफ एमोनियामा प्लाटिनम गज सोधेको छ। त्यसै यही हाइड्रोजनमा हाइड्रोजिनेसन भनेर पढ्छौँ हामी र व्हिच क्याटालिस्ट इज युज्ड इन हाइड्रोजिनेसन भनेर सोधेको छ। त्यही भएर क्याटालिस्टहरु यस्तै सिम्पल कुराहरु पनि ध्यान दिनु, क्याटालिस्ट पनि सोधो रहेछ, ठीक छ। सो एउटा क्वेशन के हो, बाइ व्हिच प्रोसेस हाइड्रोजन इज अब्टेन्ड फ्रम वाटर ग्यास भनेर भयो। अर्को के हो, व्हिच वन इज युज्ड एज क्याटालिस्ट एन्ड व्हिच वन इज युज्ड एज प्रोमोटर भनेर सोध्दैला।
र क्याटालिस्ट र प्रोमोटर स्लाइटली डिफरेन्ट हुन्छ र क्याटालिस्ट भनेको that chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction, that is called catalyst हो भने promoter भनेको के हुन्छ भनेर जसले catalyst लाई back support दिने, so catalyst लाई back support दिने और promote गर्ने, that is called promoter भन्छ. So indirectly 2AG ले question यहाँ पनि भयो, by which process hydrogen is obtained from water gas, एउटा question, which one is catalyst and which one is promoter भनेर सोधेला, अथवा which one is Bosch process भनेर सोधेला. So Bosch process मा हेर first के गरिन्छ हेर, when steam is passed over hot carbon or coke, so when steam is passed over hot carbon or coke, then equal volume of carbon mono and hydrogen is obtained. So equal volume of carbon mono and hydrogen combinedly it is called water gas. So combinedly it is called water gas भन्छौं. So first water gas को preparation गरिन्छ. Secondly के गरिन्छ, promoter भनेको के हो भने जसले catalyst लाई promote गर्छ, back force गर्छ. र simple example ल्याउ न, कुनै +2 मा 20 वटा 30 वटा promoter हुन्छ भनेर भन्छौं हामी. र promoter जुन हुन्छ त्यो हाम्रो सामनेमा त आउँदैन, अथवा हाम्रो सामनेमा त्यही promoterहरु मध्ये कोही प्रिन्सिपल भएर आउँछ, कोही के रे कोअर्डिनेटर भएर आउँछ, र जो हाम्रो सामनेमा हुन्छ प्रिन्सिपल कोअर्डिनेटर दे आर कॉल्ड क्याटालिस्ट. तर जो बैक फोर्स हुन्छ, बैक सपोर्टमा आउँछ, दैट इज कॉल्ड प्रोमोटर. र प्रोमोटर के गर्छ, त्यो क्याटालिस्टलाई भनेको त्यो डाइरेक्टरलाई अथवा प्रिन्सिपललाई भन्छ कि यस्तो यस्तो गर, अनि उले जे माइन्डेड दिएको हुन्छ त्यो मात्रै गरिरहेको हुन्छ. सो जो एक्सनमा आउँछ त्यो क्याटालिस्ट, जो बैक सपोर्ट में आउँछ that is called promoter. Is it clear? र promoter भनेको त्यो बैक सपोर्ट में बस्ने हो, ठीक छ. र क्याटालिस्ट लाई प्रमोट गर्ने काम गर्छ प्रोमोटरले. ओके, सो फर्स्ट के गरिन्छ, steam is passed over hot carbon or coke, then equal volume of carbon mono and hydrogen is obtained, that is called water gas. र secondly के गरिन्छ, this water gas, this one is water gas, it is again treated with a steam in presence of iron oxide is catalyst and chromium oxide is promoter at 450 degree temperature, ठीक छ. then under this condition के हुन्छ, this carbon mono along with this oxygen it is oxidized. So carbon mono along with oxygen it is oxidized into carbon dioxide मा oxidized हुन्छ र hydrogen दिन्छ. And this process is given by Bosch, त्यो भएर यसलाई Bosch process भनिन्छ, ठीक छ. Is it clear? क्याटालिस्ट र प्रोमोटर कुनै रिएक्सनमा कन्ज्युम हुँदैन. क्याटालिस्ट भनेको प्रणीता, क्याटालिस्ट भनेको के परेको छ, that chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction, that is catalyst हो नि. ओके, त्यस्तै एउटा चाहिँ एटोमिक हाइड्रोजन र अर्को छ नेसेन्ट हाइड्रोजन. र एटोमिक हाइड्रोजन हेर, एटोमिक हाइड्रोजन र एटोमिक हाइड्रोजन को लागि हेर, अब which one is more energetic भनेर सोधिन्छ. So atomic hydrogen is more energetic, it is more energetic हुन्छ. तर नेसेन्ट हाइड्रोजन इज मोर रिएक्टिभ हुन्छ. तर बुखरमा यो उल्टो दिएको हुन्छ है, बुखरमा अलिकति करेक्सन. यस, इन्डस्ट्रियल प्रोसेस त हो नि, म्यानुफ्याक्चरिङमा त लेन्स र कोसाएको थियो. सो एटोमिक हाइड्रोजनलाई हेर, अब which one is more energetic भनेर पनि त सोध्देला. सो which one is more energetic भनेर सोध्यो भने एटोमिक, नानी क्वेशन गर्देला एटोमिक हाइड्रोजन इज मोर एनर्जेटिक ड्यू टु भनेर पनि त सोध्देला, अथवा वाइ भनेर सोध्देला, अथवा उले सोधोस् नसोधोस् हामीले गर्छौं भने हामीले किन गर्छौं आफुलाई क्लियर हुनुपर्ने. र एटोमिक अथवा
why atomic is more energetic नसोचेर what is the bond dissociation energy of hydrogen भनेर सोचेला र हाइड्रोजन को bond dissociation energy कति हुन्छ भन त छिटो what is bond dissociation energy of hydrogen खोइ त केही रेस्पोन्स छैन ओके र यो एटमिक हाइड्रोजन को 2 वेजले हामी डिफिनिसन गर्छौं ठीक छ एटमिक हाइड्रोजन को 2 वेजले डिफिनिसन गर्छ एउटा डिफिनिसनले बन्ड एनर्जी क्लियर गर्छ अर्को डिफिनिसनले यो एनर्जेटिक किन हुन्छ त्यो रिएक्सन त्यो रिजन दिन्छ हेर ठीक छ थाहा छैन भने थाहा पाइहाल दिस वन इज मोलिकुलर हाइड्रोजन दिस वन इज मोलिकुलर हाइड्रोजन and when this much energy 435 kilojoule per mole ठीक छ so when this much energy is passed to molecular then molecular it changes into atomic form that is called atomic hydrogen ठीक छ एउटा कन्डिसन यो हो ठीक छ so when this much energy is passed when this much energy is passed to molecular then molecular it changes into atomic form that is called atomic hydrogen or it means that यो हाइड्रोजन जुन मोलिकुलर फर्ममा बसेको छ भनेको हाइड्रोजन हाइड्रोजन त यसरी बन्डिङ भएर बसेको हुन्छ र हाइड्रोजन हाइड्रोजनको बीचको जुन यो बन्ड छ र यो बन्डलाई ब्रेक गर्नको लागि this much amount of energy needed so energy needed to break the bond that energy is called bond dissociation energy so what is bond dissociation energy of hydrogen 435 kilojoule per mole ठीक छ भने यहाँबाट बन्ड एनर्जी क्लियर आयो क्लियर भयो अर्को डेफिनिसन यसको के हो भने हेर अर्को डेफिनिसन र अर्को डेफिनिसन हो दिस वन इज मोलिकुलर हाइड्रोजन ठीक छ र when electric sparking at higher temperature so temperature must be more than 3000 degree ठीक छ so when electric sparking is passed to molecular hydrogen at 1000 degree or more than 3000 degree or higher temperature then यहाँ पनि molecularly changes into atomic form and it is also called atomic hydrogen ठीक छ सो यो कन्डिसन याद राख्नु अथवा यसैलाई क्वेशन गर्दैला which one is obtained by passing electric sparking at higher temperature so electric sparking at higher temperature so temperature must be more than 3000 degree then here also you obtain atomic form of hydrogen this one is called atomic hydrogen is it clear भनेर अब एटमिक किन एनर्जेटिक भएको थियो एटमिक हाइड्रोजन किन एनर्जेटिक भयो भने यसैले रिजन दिइरहेको छ यहाँ हेर त हायर टेम्परेचर र टेम्परेचर इज अ फर्म अफ एनर्जी सो यो हायर टेम्परेचरमा ब्रेक भएकोले मोर एनर्जी एसोसिएटेड विथ इट मिन्स दैट एटमिक हाइड्रोजन हैज मोर फिजिकल एनर्जी हुन्छ त्यो भएर यो एनर्जेटिक बढी हुन्छ ठीक छ इज इट क्लियर क्लियर भयो नि अर्को छ नेसेन्ट हाइड्रोजन र नेसेन्ट हाइड्रोजन को हेर नेसेन्ट हाइड्रोजन हामी के पढेको हुन्छौं मिनिङ अफ नेसेन्ट के हो न्यूली बर्न अब यसको बर्न न्यूली छ भने डेथ पनि रिसेन्टली नै हुन्छ और लाइफ स्पान थाहा छ नेसेन्ट हाइड्रोजन को लाइफ स्पान कति हो 0.3 सेकेन्ड ओन्ली और यसलाई 1/3 सेकेन्ड भन्छौं this one is the life span 0.3 second or 1/3 second र after this much time finish पनि भइहाल्छ सो बन्ड पनि न्यूली छ डेथ पनि रिसेन्टली नै हुन्छ यसको ठीक छ सो न्यूली बर्न हाइड्रोजन त्यसलाई it is produced in
यो त सबैलाई थाहा छ। इट इज प्रोड्युस्ड इन रिएक्सन मिडियम ओन्ली भने हामीले चाहेर पनि नेसेन्ट हाइड्रोजन प्रिपेयर गर्न सक्दैनौँ। यो रिएक्सन मिडियममा आफै एपियर हुने हो। ठिक छ। र नेसेन्ट हाइड्रोजन इज ठिक छ, नेसेन्ट हाइड्रोजन इज यो मोर रिएक्टिभ हुन्छ फेरि र एटोमिक इट इज मोर रिएक्टिभ हुन्छ, मोर रिएक्टिभ हुन्छ। सो एटोमिक वाज मोर इनर्जेटिक बट नेसेन्ट इज मोर रिएक्टिभ। ठिक छ। र किन मोर रिएक्टिभ हुन्छ त्यही कुरा गर्दैछौँ। त्यस्तै सो इट इज प्रोड्युस्ड इन रिएक्सन मिडियम ओन्ली। त्यस्तै इट इज पावरफुल रिड्युसिङ एजेन्ट, पावरफुल रिड्युसिङ एजेन्ट एन्ड मोलिकुलर भनेर भन्छौँ हामी रहेर। र यसलाई प्र्याक्टिकली प्रुफ गरेको हुन्छ। र प्र्याक्टिकली के प्रुफ गरेको हुन्छ भनेर when acidified potassium permanganate, the initially color of potassium permanganate is pink color. It is acidified with dilute sulfuric acid and hydrogen is passed. Hydrogen pass गर्यो भने यहाँ no reaction हुन्छ। और color of the potassium permanganate is not changed। र कलर चेन्ज भएन भने हामी के भन्छौँ, केमिकल रिएक्सन भएन भनेर भन्छौँ। तर सेम सोलुसन आएर same solution potassium permanganate, same solution it is also pink color। the same solution it is acidified with dilute sulfuric acid रहेर यहाँ हामीले के गर्यौं, मोलिकुलर हाइड्रोजन पास गर्यौं अथवा हामीले प्रिपेयर गरेको हाइड्रोजन पास गर्यौं, केही गर्न सकेन। तर यहाँ के गर्छौं हामी, हाइड्रोजन पनि पास गर्दैनौं। यहाँ के गर्छौं हामी, 1 or 2 पिस जिंक राख्छौं र जिंक बिङ रिड्युसिङ एजेन्ट, जिंकले के गर्छ, पहिला सल्फ्युरिक एसिडसँग रिएक्सन गर्छ र जिंकले सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर, ठीक छ, जिंकले सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर जिंकको सल्फेट दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। सुरुमा नेसेन्ट हाइड्रोजन दिन्छ र आफ्टर 0.3 सेकेन्ड यो नेसेन्ट नेसेन्ट कम्बाइन भएर त मोलिकुलरमा चेन्ज हुन्छ। सो यो जिंक राख्ने बित्तिकै के गर्यो, जिंकले सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर नेसेन्ट हाइड्रोजनको प्रोडक्सन गरिदियो र नेसेन्ट हाइड्रोजनले के गर्यो, विदिन 0.3 सेकेन्ड यसले पोटासियम परम्याङ्गनेटलाई रिड्युस गरिदियो। ठीक छ। सो पोटासियम परम्याङ्गनेटलाई रिड्युस गरेर K2SO4 र MnSO4 मा चेन्ज गरिदियो। प्लस दोज व्हिच आर रिड्युसिङ एजेन्ट र आफू के भयो, अक्सिडाइज भइहाल्यो वाटरमा। भने यसले के गर्यो, यसलाई चाहिँ रिड्युस गरिदियो, यसलाई चाहिँ रिड्युस गरिदियो र आफू अक्सिडाइज भइहाल्यो। भने हेर त, यो जुन हाइड्रोजन यहाँ प्रिपेयर भएको छ, यो हामीले त प्रिपेयर गरेको होइन नि, हामीले गरेको हौ, हामीले गरेको होइनौ। यो त के गर्यो, जिंकले, जिंकले यो सल्फ्युरिक एसिडसँग, जिंकले सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर यो नेसेन्ट हाइड्रोजनको प्रोडक्सन गराएको हो। ठीक छ। सो यो केमिकली प्रोड्युस हुने भएकोले इट हैज मोर केमिकल इनर्जी। सो एटोमिक हाइड्रोजन रिएक्टिभ हुनुको कारण के हो भने इट हैज मोर, सर लाइफ 0.3 सेकेन्ड एटोमिकको दिएको छ बुकमा, सरङ हो हैन, यहाँ ध्यान देऊ। यो एटोमिकको पनि लाइफ स्पान सेम हुन्छ। ठीक छ। एटोमिकको लाइफ स्पान पनि 0.3 सेकेन्ड नै हो। सो एटोमिकको पनि 3 सेकेन्ड हुन्छ, एक्टिभको पनि 3 सेकेन्ड हुन्छ, नेसेन्टको पनि 3 सेकेन्ड हुन्छ। सो लाइफ स्पान सबै एटोमिक फर्मको एउटै हुन्छ। ठीक छ। न बुकमा रङ दिएको छैन। लाइफ स्पान जति पनि एटोमिक फर्म छ नि हाइड्रोजनको, सबैको लाइफ स्पान एउटै हुन्छ, 0.3 सेकेन्ड नै हो। ठीक छ। जिंक क्याटालिस्ट होइन, जिंक कमल के हो, टमाटा भनेर लेखेको छ। इज इट क्याटालिस्ट? र क्याटालिस्टको बारेमा के पढेको छौ, केमिकल रिएक्सनमा पार्टिसिपेट हुँदैन। तर जिंक हेर त, जिंक त केमिकल रिएक्सनमा पार्टिसिपेट भइरहेको छ अनि जिंक सल्फेट दिइरहेको छ। त्यहाँ जिंक क्याटालिस्ट कसरी हुन्छ कमल? नट क्याटालिस्ट, यो रिएक्टेन्ट हो जिंक। ठीक छ। अब हेर, एटोमिक हाइड्रोजन र नेसेन्ट हाइड्रोजनमा डिफरेन्स हेर त। र एटोमिक हाइड्रोजन, दिस वान इज एटोमिक हाइड्रोजन हो। र सपोज गर यहाँ नेसेन्ट हाइड्रोजन हो भने,
र एटमिक र नेसेन्टमा डिफरेन्स गर्नु पर्यो भनेर एउटा त के भयो एटमिक हाइड्रोजन यो के हुन्छ इनर्जेटिक हुन्छ यो इनर्जेटिक हो तर यो के हो मोर रिएक्टिभ सो एटमिक हाइड्रोजन मोर इनर्जेटिक हुन्छ भने नेसेन्ट मोर रिएक्टिभ हुन्छ त्यस्तै एटमिक हाइड्रोजन इट इज नट मेन डिफरेन्स अर्को छ यहाँ एटमिक हाइड्रोजन can be prepared भने एटमिक हाइड्रोजन can be prepared किनभने एटमिक हाइड्रोजन हेर यहाँ हामीले एटमिक हाइड्रोजन बनाएको थियौं एटमिक हाइड्रोजनमा हेर आइदर यो टेम्परेचर पास गर्यो भने मोलिकुलर चेन्ज हुन्छ अथवा एटमिकमा यो कन्डिसन अप्लाई गर्यो भने एटमिकमा चेन्ज हुन्छ सो एटमिक हाइड्रोजन हामीले बनाएको हुन्छौं तर nascent hydrogen that's why atomic hydrogen can be prepared but nascent hydrogen can't be prepared किनभने हेर यो रिएक्सन मिडियममा यो can't be prepared को मिनिङ क्लियर छ नि यो रिएक्सन मिडियममा आएर त अब जिंक राख्ने बित्तिकै यहाँ नेसेन्ट हाइड्रोजन आयो र यो नेसेन्ट हाइड्रोजन हामीले त बनाएको होइनौ नि जिंक सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर नेसेन्ट हाइड्रोजन दिएको सो यो हामीले बनाउन सक्दैनौ दैट्स व्हाई इट इज कान्ट बी प्रिपेयर्ड त्यस्तै मेन डिफरेन्स के हो भने हेर एटमिक हाइड्रोजन can be isolated ठीक छ एटमिक हाइड्रोजन can be isolated but nascent hydrogen can't be isolated किन भन्दाखेरि हेर यो एटमिक हाइड्रोजन त हामीले बनाएको थियौ र 0.3 सेकेन्डको लागि व्हाट इज आइसोलेटेड र आइसोलेटेड भनेको सेपरेट गर्ने कुरामा त्यस सेन्समा हो र एटमिक हाइड्रोजनलाई हेर त 0.3 सेकेन्डको लागि 0.3 सेकेन्डको लागि त त्यो फर्ममा बस्छ आफ्टर दैट टाइम त्यो अर्को फर्ममा गइहाल्छ ठीक छ सो त्यो त हामीले प्रिपेयर गरेको थियो तर हेर त नेसेन्ट हाइड्रोजनलाई के भनेको छौ इट इज प्रिपेयर्ड इन रिएक्सन मिडियम ओन्ली यो रिएक्सनमा मात्रै एपियर्ड हुन्छ भनेर भन्छौं हामी भने यो रिएक्सनमा यो मानौ नेसेन्ट हाइड्रोजन छ भने यसलाई हाउ टु आइसोलेट अथवा लाइफ स्पान हेर त कति थियो 1/3 सेकेन्ड र 1/3 सेकेन्ड लाइफ स्पान हो भने हेर हामी घरि राम्ररी हेर्न पाएको हुँदैनौ सेकेन्ड चेन्ज भइहाल्छ त्यसको 1/3 पार्ट हो भने हामी इमेजिन पनि गर्न सकेको हुँदैनौ टिल दैट यो अर्को कम्पाउन्डमा गइसकेको हुन्छ दैट्स व्हाई यु कान्ट बी आइसोलेटेड इज इट क्लियर सो एकदमै इम्पोर्टेन्ट हो यो डिफरेन्स सो एटमिक इज इनर्जेटिक हो भने नेसेन्ट इज रिएक्टिभ हुन्छ किन इनर्जेटिक किन रिएक्टिभ हामीले कुरा गरिसक्यौ त्यस्तै एटमिक हाइड्रोजन क्यान बी प्रिपेयर्ड बट नेसेन्ट हाइड्रोजन कान्ट बी प्रिपेयर्ड एटमिक हाइड्रोजन क्यान बी आइसोलेटेड बट नेसेन्ट हाइड्रोजन कान्ट बी आइसोलेटेड इज इट क्लियर ओके अब आइसोटोप्समा जाऊ र आइसोटोप्समा हेर र आइसोटोप्स भनेको के रिएक्सन मिडियममा जिंकबाट जुन हाइड्रोजन प्रोड्युस भयो दैट इज कल्ड नेसेन्ट तर हामीले इलेक्ट्रिसिटी पास गरेर अथवा एनर्जी पास गरेर के रे जुन गरेको थियो दैट वाज एटमिक इज इट क्लियर यस पावरफुल कुन चाहिँ हुन्छ भनेर अलिकति यो सम्झिहाल र रिड्युसिङ क्यारेक्टर अब हाइड्रोजनलाई हामी रिड्युसिङ भन्छौं तर रिड्युसिङ क्यारेक्टरको कुरा गर्यो भने अरेन्ज द फलोइङ अन द बेसिस अफ रिड्युसिङ क्यारेक्टर भनेर सोध्यो भनेर रिड्युसिङ क्यारेक्टरमा
रिड्युसिङ क्यारेक्टरमा के रे अल्दो हाइड्रोजन हामीले त रिड्युसिङमा मोलिकुलर हाइड्रोजन र नेसेन्टको कम्पेयर गरेको छौं तर रिड्युसिङ क्यारेक्टर भनेर सोध्यो भने सबभन्दा पावरफुल रिड्युसिङ एजेन्ट एटमिक हुन्छ एटमिक इज मोर देन एक्टिभ is more than nascent the least one is molecular ठीक छ यसरी अरेन्ज गर्नु र सबभन्दा पावरफुल रिड्युसिङ एजेन्ट एटमिक हुन्छ एटमिक इज मोर देन एक्टिभ इज मोर देन nascent इज मोर देन मोलिकुलर हुन्छ अर्डिनरी हाइड्रोजन भनेको कस्तो हो र हाइड्रोजन एक्जिस्ट इन डायटोमिक फर्म र डायटोमिक फर्म अफ हाइड्रोजन इज कॉल्ड मोलिकुलर हाइड्रोजन ठीक छ रे एक्टिभ हाइड्रोजन भनेको हेर एक्टिभ पनि एटमिक फर्म अफ हाइड्रोजन नै हो तर अलिकति कन्डिसन प्रिपरेसनको कन्डिसन फरक हुन्छ सो इलेक्ट्रिक स्पार्किङ र हायर टेम्परेचरमा एटमिक आउँछ तर साइलेन्ट इलेक्ट्रिक र रुम टेम्परेचरमा के रे एक्टिभ हुन्छ एक्जाममा आउँछ सर कुन रिड्युसिङ क्यारेक्टर हो भनेर अब एक्जाममा आउँछ कि आउँदैन त्यो हामीलाई के थाहा एक्जाममा जे पनि आउन सक्छ नि हैन अब जे पनि भनेको हेर न एक्जाममा जसले क्वेशन सेट गर्छ त्यसलाई पो थाहा हुन्छ कि कुन क्वेशन दिइरहेको छ एउटै टपिकमा 200 300 500 क्वेशन छ त्यसबाट कुन क्वेशन उले दिन्छ त्यो हामीलाई कहाँ थाहा हुन्छ ठीक छ ओके सो अलिकति आइसोटोप्सको कुरा गरौँ त र आइसोटोप्स भनेको के एटमिक नम्बर सेम बट मास इज डिफरेंट so atomic number same but mass is different that is called isotopes र hydrogen has 3 isotopes र यसपालि जुन सी को एक्जाममा यहीबाट त क्वेशन आएको थियो र सो हाइड्रोजन has 3 isotopes एउटा छ प्रोटियम अर्को छ ड्यूटेरियम र अर्को छ ट्राइटियम र प्रोटियम इज कॉल्ड लाइक सिम्पल और अर्डिनरी हाइड्रोजन भन्छौं प्रोटियम इज कॉल्ड सिम्पल और अर्डिनरी हाइड्रोजन ड्यूटेरियम इज कॉल्ड लाइक हेभी हाइड्रोजन भन्छौं र ट्राइटियम इज कॉल्ड रेडियोएक्टिभ आइसोटोप्स अफ हाइड्रोजन र उले के सोधेको थियो यसपालि सी को एक्जाम को क्वेशन हेरेको छौ र which of the isotopes of hydrogen is radioactive in nature ठीक छ which of the isotopes of hydrogen is radioactive in nature यति गाह्रो क्वेशन सोधिएको थियो हेर त सबलाई थाहा छ ट्राइटियम इज रेडियोएक्टिभ है अब यस्तो क्वेशनहरु सोध्यो भने यहाँ हेर त यस्तो क्वेशनहरु सोध्यो भने इन्ट्रान्स पढ्नु पर्छ कहीं नपढे पनि केही नपढे पनि फरक पर्दैन ठीक छ यसपालिको क्वेशन यही थियो कि which of the isotopes of hydrogen is radioactive in nature र सबलाई थाहा छ ट्राइटियम रेडियोएक्टिभ हो ठीक छ र अब हेर those which are radioactive in nature हेभी हाइड्रोजन र हेभी वाटरमा फरक के छ एकछिन भन्दैछु एकैछिनमा उता जाँदैछु हेभी हाइड्रोजन र हेभी वाटरमा फरक के छ भने पहिला यो ट्राइटियमलाई हेर सो ट्राइटियमलाई रेडियोएक्टिभ किन भनेको होला त रेडियोएक्टिभको हामीलाई के थाहा छ those which are so radioactivity is measured by n/p ratio र if n/p ratio is greater than 1 that element has unstable nucleus भन्छौं ठीक छ so radioactivity is measured by n/p ratio र so radioactivity is measured by n/p ratio र if n/p ratio is greater than 1 so radioactive हुनको लागि n/p ratio must be greater than 1 हुनु पर्ने र if n/p ratio is greater than 1 that element has unstable nucleus so जति पनि radioactive elements all have unstable nucleus ठीक छ र अनस्टेबल न्यूक्लियस छ भने यसले स्टेबिलिटी गेन गर्न खोज्छ र स्टेबल हुन खोज्छ र स्टेबिलिटी गेन गर्ने क्रममा यसले इमिट गर्छ दे इमिट अल्फा बीटा एन्ड गामा रेज
or particles emit गर्छ. It is the phenomena of radioactive. It is the phenomena of radioactive हो. ठीक छ. So radioactivity is measured by N by P ratio. N by P ratio must be greater than 1. So if N by P ratio is greater than 1, that element has unstable nucleus. र कुनै पनि एलिमेन्ट नेचरमा अनस्टेबल भएर बस्न चाहदैन. र अनस्टेबल छ भने उसले स्टेबिलिटी गेन गर्न खोज्छ र स्टेबिलिटी गेन गर्ने क्रममा उसले इमिसन गर्छ. सो दे इमिट अल्फा बीटा एन्ड गामा रेज अर पार्टिकल्स भन्छौँ. देन ट्राइटियम इज रेडियोएक्टिभ. देन यही क्वेसन गर्दैला लेस देन भयो भने हुँदैन. मस्ट बी ग्रेटर देन 1 भनिरहेको छु. ठीक छ. देन यही क्वेसन गर्दैला ट्राइटियम इमिट्स भनेर सोधिन्छ. अप्सन ए अल्फा रे, अप्सन बी इज बीटा रे, अप्सन सी इज गामा रे र अप्सन डी इज अल नन गरेर सोधिन्छ. ठीक छ. र ट्राइटियम इमिट्स भनेर सोध्यो भने हेर के रे अब जलाई क्लियर छैन उसले यो हेर्छ, फेरि जलाई क्लियर छैन यो हेर्छ र अल्फा बीटा गामा हेर्छ र अल भनिन्छ. तर आन्सर के गर्नु? बीटा रे. सो आन्सर इज बीटा गर्नु, नट डी. र भगवती जलाई केही क्लियर छैन उसले अल भन्छ, तर अल गर्यो भने रङ हुन्छ. सो बीटा रेसँग जानु. ठीक छ. बीटा रे. देन किन रहेर त अकॉर्डिंग टू ग्रुप डिस्प्लेसमेन्ट ल अथवा अल्फा बीटा र गामालाई हेर कम्पेरेटिभली. बीटा प्लस गामा त त्यो मैले भनेको थिएँ पहिला कि अब यसरी अल्फा बीटा र गामा पनि दिन सक्छ, अथवा अल्फा प्लस बीटा, बीटा प्लस गामा, गामा प्लस अल्फा दिन सक्छ. र त्यस्तो दियो भने बीटा प्लस गामा हेर्दिनु. त्यस्तो दियो भने भनिरहेछु, तर दिँदैन. त्यो त मैले पो क्लासमा गराएको थिएँ पहिला. ठीक छ. उत्सव याद छ नि मैले गराएको थिएँ क्लासमा. बीटा प्लस गामा दियो भने अब यस्तो दिएको छ भने यो बीटा हेर्नु हैन. यसैमा यसरी भनेको थिएँ कि अल्फा प्लस बीटा रेज भनेर दिन्छ एउटा अप्सनमा. ठीक छ. अप्सन बी मा दिन्छ बीटा प्लस गामा रेज भनेर दिन्छ. ठीक छ. अप्सन सी मा गामा प्लस अल्फा गरेर दिन्छ र यहाँ पनि अल नन गरेर दिन्छ. अब त्यस्तोमा के भनेको थिएँ, यस्तो यदि अप्सन दियो भने त्यो बेला बीटा प्लस गामा हेर्दिनु भनेर भनेको थिएँ. ठीक छ. जुन पहिला गराएको छु जुन क्लियर छ त्यसलाई त राख न आफूसँग. ठीक छ. उत्सव हेर र किन बीटा भन्यो भन्दाखेरि हेर अलिकति कुरा गरिदिन्छु. र आउट अफ यस्तै त बीटा किन भयो त्यो गरिरहेको छु. र हेर आउट अफ अल्फा बीटा एन्ड गामा हामीलाई के थाहा छ? अल्फा इज पोजिटिभली चार्ज, त्यस्तै बीटा इज नेगेटिभली चार्ज, गामा इज चार्जलेस. यो त सबैलाई थाहा छ. अब हामी थिएनौँ भन्छौँ. अब जो पहिला थियो हेर त सबै ग्रुपमा पहिलाको स्टुडेन्टहरू पनि हेरिरहेको छु, किनभने जुन म गरिरहेको छु नि त्यो अगाडि एन्सर गरिरहेको हुन्छ कतिले, र त्यो पक्कै पहिला मेरो कन्ट्याक्टमा आएको हुनुपर्छ. ठीक छ. सो खै ठिकै छ. अब which isotope is abundantly available and which one is least available. ओके म जाँदैछु त्यतातिर, पख न. अगाडिको एडभान्स कुरा नगर प्लिज. ठीक छ. र पहिला यो त क्लियर हो न, किन बीटा भन्यो, व्हाई नट अल्फा. अथवा यही तिमीले ट्राइटियम इमिट्स भनेर बीटा भन्छौ. हाम्रै एन्सरलाई क्वेसन गर्दैला ट्राइटियम इमिट्स बीटा रे ड्यू टु भनेर सोधेला, अथवा अल्फा इज नट इमिटेड ड्यू टु भनेर सोधेला फेरि. सो यहाँ हेर अलिकति ध्यान देऊ त. यहाँ
आउट अफ अल्फा बीटा एन्ड गामा हामीलाई के थाहा छ अल्फा इज पोजिटिभली चार्ज बीटा इज नेगेटिभली चार्ज र गामा इज चार्जलेस हुन्छ र चार्ज पार्टिकलको इमिसनले फरक पर्छ गामा त आफै चार्जलेस हो त्यो भएर यसको इमिसनले खासै फरक पर्दैन ठीक छ अथवा यसलाई सिम्पल भन न तिमीसँग 10 रुपैयाँ छ सपोज गर तिमीसँग 10 रुपैयाँ छ र तिमीले मलाई 5 दियो भने पो तिम्रो घट्ने र बढ्ने कुरा आउँछ तिमीसँग आफै छैन त्यहाँदेखि तिमीले मलाई दिन सक्छौ र मलाई दिन सकेन भने तिमीसँग घट्ने र बढ्ने कुरा हुँदैन सो गामा इज चार्जलेस त्यो भएर गामाको इमिसनले खासै फरक पर्दैन अब आन्सर अब आयो अल्फा र बीटा र अल्फा बीटामा हामीले के भनेको थियौं बीटा नट अल्फा देन व्हाई बीटा नट अल्फा त्यही क्वेशन हो हाम्रो हेर यसको लागि अकर्डिङ टु ग्रुप डिस्प्लेसमेन्ट लमा जान्छौं हामी र ग्रुप डिस्प्लेसमेन्ट लले के भन्छ भने हेर कुनै पनि रेडियोएक्टिभ एलिमेन्ट छ भने ठीक छ दैट इट इज कॉल्ड ग्रुप डिस्प्लेसमेन्ट ल or that law was given by Soddy and Fuzens त्यो भएर त्यसलाई Soddy and Fuzens रुल पनि भनिन्छ or simply यसलाई अल्फा इमिसन बीटा इमिसन भनेर पढाएको होला तिमीलाई कसैले र त्यो ग्रुप डिस्प्लेसमेन्ट लले के भन्छ हेर कुनै रेडियोएक्टिभ एलिमेन्ट छ भने कुनै पनि रेडियोएक्टिभ एलिमेन्टले यदि अल्फा रे इमिट गर्यो भने मास जुन नयाँ न्यूक्लियाई बन्छ नयाँ न्यूक्लियस आउँछ त्यसको मास डिक्रिज बाइ 4 युनिट र पोजिसन गोज टु पोजिसन ब्याक इन द पीटी अल्फा इमिसन भयो भने ध्यान देऊ कुनै पनि रेडियोएक्टिभ एलिमेन्टले यदि अल्फा पार्टिकल अल्फा रे इमिट गर्यो भने के हुन्छ जुन नयाँ न्यूक्लियस आउँछ त्यसको मास डिक्रिज बाइ 4 युनिट र पोजिसन गोज टु पोजिसन ब्याक इन द पीटी अल्फा इमिसनमा तर बीटा इमिट गर्यो भने मास रिमेन्स कन्स्टेन्ट ठीक छ बीटा इमिट गर्यो भने के हुन्छ mass remains constant but position goes one position right in the pt र सो यसलाई यसरी एक्जाम्पल वाइज बुझ न सपोज x इज द रेडियोएक्टिभ सपोज गरिरहेको छौ सपोज x इज द रेडियोएक्टिभ अब यसको एटमिक मास 10 छ र एटमिक नम्बर 6 छ सपोज गर यो रेडियोएक्टिभ होइन तर सपोज गरिरहेको छौ र यदि यसले अल्फा इमिट गर्यो भने जुन नयाँ न्यूक्लियस आउँछ उसको मास डिक्रिज बाइ 4 युनिट So mass 4 unit decrease हुन्छ so mass will be कति mass will be 6 हुन जान्छ र position goes to position back in the pt र 2 पोजिसन ब्याक भनेको कति 4th पोजिसनमा गेन गर्छ अल्फा इमिसन गर्यो भने सो कुनै पनि रेडियोएक्टिभ एलिमेन्टले यदि अल्फा इमिट गर्यो भने मास डिक्रिज बाइ 4 युनिट र पोजिसन गोज टु पोजिसन ब्याक इन द pt तर सेम रेडियोएक्टिभ लिएर अथवा रेडियोएक्टिभ कुनै यसैलाई सम्झौ न x is the radioactive सपोज गरेको थियौ यदि यसले बीटा इमिट गर्यो भने जुन नयाँ न्यूक्लियस आउँछ उसको मास रिमेन्स कन्स्टेन्ट मास 10 नै रहन्छ र पोजिसन गोज वन पोजिसन राइट इन द पीटी यहाँ 2 पोजिसन ब्याक गएको थियो तर यहाँ के हुन्छ 1 पोजिसन राइट जान्छ भनेको यो शिफ्ट थियो भने के गर्छ 7 को कन्फिगरेसन गेन गर्छ एन्ड दिस ल वाज अब हेर त यहाँ ग्रुप अगाडि पछाडि डिस्प्लेस भयो त्यो भएर यसलाई ग्रुप डिस्प्लेसमेन्ट ल पनि भनिन्छ इज इट क्लियर र यसैले त क्लियर गर्छ किन अल्फा के रे किन अल्फा भयो र किन बीटा भएन ठीक छ सो हेर अब अलिकति अगाडिको पेजमा गइरहेको छ र यहाँ हेर अब ट्राइटियम यही लेखिरहेको छु फेरि यो मेट दिन्छु र ट्राइटियम भनेको के 1h 3 दिस वन इज ट्राइटियम र किन अल्फा भएन किन बीटा भयो त्यो गरिरहेको छौ र दिस वन इज ट्राइटियम र ट्राइटियमले अल्फा इमिट गर्दैन तर एकछिनको लागि हामी के गरौँ जबरजस्ती गरिरहेको छौ अल्फा इमिट गराइरहेको छौ अल्फा इमिट गर्दैन भनेर क्लियर छ तर एकछिनको लागि अल्फा इमिट गराउँ त र अल्फा इमिट गर्यो भने मास कतिले घट्नु पर्ने 4 ले मास यसको कति छ 3 देन 3 बाट 4 माइनस हुन्छ हुँदैन कतिले भन्छ हैन हुन्छ रे -1 हुन्छ र -1 भन्नेहरु त्यसो भए मासको कन्सेप्ट क्लियर छैन मास 0 भयो भने सकिहाल्यो मास नेगेटिभ हुँदै हुँदैन सो मास घट्नु पर्ने मास गर्दैन त्यस्तै पोजिसन हेर त 2 पोजिसन ब्याक जानु पर्यो अब पोजिसन 1 को कुरा गर्छ भने 2 पोजिसन ब्याक भनेको फर्स्ट पोजिसनमा हाइड्रोजन छ पिरियोडिक टेबलमा र 2 पोजिसन ब्याक भनेको
1 पछि के हुन्छ 0 हुन्छ यो त -1 पोजिसनमा पिरियोडिक टेबलमा हाइड्रोजन जानु पर्यो र पिरियोडिक टेबलमा नम्बरिङ हेर त 1 टु अनवर्ड छ 1 टु ब्याकवर्ड छ र छैन नि सो यदि यस्तो भयो भने पिरियोडिक टेबलमा हाइड्रोजन हुँदैन द्याट्स वाइ र पिरियोडिक टेबलमा हाइड्रोजन भएन भने फर्स्ट पोजिसन भ्याकेन्ट भएर गयो भने नम्बरिङ सेकेन्ड थर्डबाट स्टार्ट हुँदैन द्याट्स वाइ यहाँ मास घट्नुपर्ने मास घट्दैन पोजिसन घट्नुपर्ने पोजिसन घटेन द्याट्स वाइ आवर आन्सर इज नट अल्फा इज इट क्लियर किन अल्फा भएन क्लियर भयो नि ठीक छ अब हेर then हामीले अल्फा भनेको पनि छैनौं हाम्रो आन्सर के थियो बीटा के बीटा भनेको थियो र बीटा किन हुन्छ भने हेर दिस वान इज ट्राइटियम र यदि ट्राइटियमले बीटा इमिट गर्यो भने जुन नयाँ न्यूक्लियस आउँछ उसको मास रिमेन्स कन्स्टेन्ट सो मास 3 नै रहन्छ तर पोजिसन गोज 1 पोजिसन राइट इन द पीटी भनेको पिरियोडिक टेबलमा हेर फर्स्ट पोजिसनमा हाइड्रोजन छ भने सेकेन्डमा त यहाँ हिलियम छ नि भने यहाँ त राइट जाने पोसिबिलिटी त छ नि सो यसले हिलियमको कन्फिगरेसन गेन गर्छ इज इट क्लियर द्याट्स वाइ आवर आन्सर इज बीटा अब हेर बीटा प्लस गामा किन भनिदिएको थिए अघि एउटा चोइसमा बीटा प्लस गामा भनेको थिए र बीटा पो चार्ज पार्टिकल तर गामा त चार्जलेस हो र सपोर्टिङको लागि दिस प्लस दिस भनेर दियो भने बुझ्नु त्यसले झुक्याउनको लागि त्यसरी सोधिरहेको छ ठीक छ सो अथवा यहाँ फेरि क्वेशन भयो अब ट्राइटियम इमिट्स बीटा भनेर इज इट क्लियर किन बीटा भयो ठीक छ सो हाइड्रोजनले बीटा इमिट गर्यो भने के हुन्छ मास रिमेन्स कन्स्टेन्ट सो मास 3 नै रहन्छ तर पोजिसन गोज 1 पोजिसन राइट भनेको फर्स्ट पोजिसनमा हाइड्रोजन छ पिरियोडिक टेबलमा भने सेकेन्डमा त हिलियम छ नि भनेको राइट जाने पोसिबिलिटी छ तर माइनसमा त कुनै एलिमेन्ट छैन त्यो भएर ब्याक जाने पोसिबिलिटी थिएन इज इट क्लियर त्यस्तै सो दोज व्हिच आर रेडियोएक्टिभ देन इमिसन हुनै पर्ने हो भने व्हाट इज द हाफ लाइफ टाइम भनेर सोधेला र हाफ लाइफ टाइम of tritium the half life time of tritium is भनेर सोधेला ठीक छ र हाफ लाइफ टाइम भनेको थाहा छ टाइम needed to disintegrate 50% from original compound और कुनै रेडियोएक्टिभ एलिमेन्ट x ग्राम छ भने x/2 हुन कति टाइम लाग्छ x/2 बाट x/4 हुन कति टाइम लाग्छ x/8 हुन कति टाइम लाग्छ till to get the stability so जबसम्म उले स्टेबिलिटी गेन गर्दैन after an interval of so much time 50% decay हुन्छ and that time is called half life time it is the phenomena of radioactive ठीक छ जस्तै रेडियोएक्टिभ भयो भने इमिसन हुनै पर्ने हो इमिसन भएन भने रेडियोएक्टिभ होइन त्यसै रेडियोएक्टिभ भयो भने it must have half life time र what is the half life time of tritium भनेर सोधिन्छ र half life time of tritium is more convenient is 12.7 years हो सो यो याद राख्नु 12.7 years अथवा हाफ लाइफ टाइम गेस गर्न भन धेरैले मिनेट सेकेन्डमा गेस गर्छ गेस पनि मिलाउन सक्दैन सो 12.7 years इज ठीक छ त्यस्तै अलिकति एबन्डेन्सको कुरा गरिरहेको थियो एबन्डेन्समा हेर रिलेटिभ एबन्डेन्स र रिलेटिभ एबन्डेन्समा के रे प्रोटियम ड्युटेरियम र ट्राइटियम तीनटैको कम्पेयर गर्देऊ र दिस वान इज प्रोटियम इट इज ड्युटेरियम र इट इज ट्राइटियम सो प्रोटियम र ड्युटेरियमको हेर प्रोटियमको ड्युटेरियमको रेशियो भन्छौँ हामी 6000:1 so if this much number of protium then only one deuterium so प्रोटियम ड्युटेरियमको रेशियो 6000:1 अथवा बुकमा यो डाटा अलिकति फरक छ
कुनै बुकमा 6000:1 छ, कुनैमा 5000:1 छ, कुनैमा 6400:1 दिएको छ। सो यो 5000 to 7000 सम्म जुन दिएको छ त्योसँग जानु। So if number of protium is 6000, then only one deuterium. So protium र deuterium को रेशियो कति भयो? 6000:1 अथवा abundant भनेर एकजनाले सोधेको त तिमीहरु कुरा गरिरहेको छु। र यस्तोमा के हुन्छ, there is no tritium. तर if number of deuterium is 10 to the power 17, यदि deuterium 10 to the power relative abundance हो, अनि abundance abundance relative abundance, ठीक छ। तर if the number of deuterium is 10 to the power 17, 10 to the power 17 भयो भनेर हामीले बच्चा क्लासमा काउन्ट गर्न परेको थियो 110 million thousand काउन्ट गर, सायद अब के भन्ने त्यो कन्डिसन आउँछ। So if number of deuterium is 10 to the power 17 भयो भने प्रोटियम कति होला? यसको 6000, it will be 6000 into 10 to the power 17 is protium, then 10 to the power 17 is deuterium and only one tritium, ठीक छ। यो रेशियोमा एबन्डेन्स छ। यो ठाउँ कम भएकोले म सानो लेखिरहेको छु, बुझ्न त सकिन्छ नि। अब हेर त 10 to the power 17 ड्यूटेरियम छ भने only one tritium, भने यो ड्यूटेरियम र ट्राइटियम सँग त कम्पेयर छैन, झन् यो प्रोटियम सँग कम्पेयर गर्यो भने के हाल होला, ठीक छ। दैट्स हामी के भन्छौं, abundance of tritium is rare. So abundance of tritium is rare. आँखा बिग्रिने भयो, आँखा बिग्रिन्छ भने चस्मा लगाउनु, ठीक छ। 10 to the power 17 ड्यूटेरियम भयो भने, त्यो भनेको छु 10 to the power 17 ड्यूटेरियम भयो भने, यति नम्बर अफ ड्यूटेरियम भयो भने प्रोटियम कति होला? यसको 6000 टाइम्स हुन्छ प्रोटियम र त्यसपछि ओन्ली वन ट्राइटियम हुन्छ। सो दैट्स व्हाई abundance of tritium is rare. Due to rare abundance, tritium does not exist. Tritium existै हुँदैन भनेर बुझ्नु, ठीक छ। ओके, दिस मच फर टुडे। टाइम सकिसक्यो। ओके, तिमीहरु पनि जाऊ, खाना साना खाऊ र फेरि सेकेन्ड क्लासको लागि तयारी हुनु। ओके, दिस मच।